हजुरहरूले यस्तो मसिन त मार्केटमा पक्कै देख्नु भएकै होला तर आज म अरू मसिन र यो मसिन बिचको डिफरेन्स र युनिकनेस भन्न गइरहेको छु सो यो भिडियो स्किप नगरी एन्डसम्म हेरिदिनु होला सो यो मसिन हजुरहरूले अहिले अपडेटेड फिचरसँग एफोर्डेबल प्राइसमा लिन सक्नुहुन्छ यो मसिनको नाम चाहिँ टर्बोटेक कोर्डलेस ड्रिल मसिन हो मेजरली कार्पेन्टर मेकानिक भयो कार पार्ट्स चेन्ज गर्नलाई बाइक पार्ट्स चेन्ज गर्नलाई युज गरिन्छ यो मसिन चाहिँ हजुरहरूले धेरै हार्डवेयर पसलमा देख्नु भएको होला तर हजुरहरूले हामीसँग लिनुभयो भने चाहिँ अफोर्डेबल प्राइसमा 6 मन्थको वारेन्टीसँग हजुरले लिन सक्नुहुन्छ यो टर्बोटेक कोर्डलेस ड्रिल मसिनसँग हजुरले 36 भोल्टको दुईवटा ब्याट्री पाउन सक्नुहुन्छ र हजुरले एउटा चार्जर नै पाउनुहुन्छ जुन चाहिँ हजुरले ब्याट्री चार्ज गर्न सक्नुहुन्छ र हजुरहरूले यो ब्याट्री भनेको कन्टिन्युअसली युज गर्नुभयो भने चाहिँ 3 to 4 आवर्ससम्म हजुरले लिन सक्नुहुन्छ अरू पनि ग्याजेट्सहरू छ त्यो चाहिँ म हजुरलाई देखाउँछु यसको साथसाथै हजुरहरूले 6 वटा ड्रिल बिट्स 13 वटा स्क्रु बिट्स 9 वटा नट बोल्ट ओपनर र एउटा स्नेक ओपनर पाउनुहुन्छ र हजुरहरूले जहाँ पनि क्यारी गर्न सक्नुहुन्छ सुइटेबल हुन्छ हजुरको लागि हजुरहरूलाई सिंगल पिस अथवा बल्कमा अर्डर गर्नु छ भने हाम्रो तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ फर मोर इन्फर्मेसन हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कलको मार्फत अथवा हजुरहरूले हाम्रो स्टोर भिजिट गर्न सक्नुहुन्छ जुन चाहिँ भक्तपुर कालोपातीमा लोकेटेड धन्यवाद